नरेश रिजल भक्तपुर ये बेटा है। ओहो हो गिव अवे कडा आउनेवाला छ सबैजनालाई, सो वेट गर्नु होला त्यसको लागि होइन। अब नेपालमै नगरेको टाइपको गिव अवे हुँदैछ, त्यसको लागि सबैजना वेट गर्नु होला। अब सो गाइज वेलकम ब्याक टु माई च्यानल होइन। पहिला पेट्रोल हालौँ, पेट्रोल पेट्रोलको भाउ पनि आकाशमा पुगिसकेको छ अरे। त्यो अङ्क बढ्छ कि घट्छ? अब घट्छ ढुक्क हो नि फेरि। सो गाइज अब अङ्क घट्छ अरे, कति दिनमा घट्छ त थाहा छैन, घट्न चाहिँ घट्ने भयो, एउटा खुसीको न्युज है। अस्ति त्यो पऱ्यो क्या, वात्तै गएको थियो क्या, यही यो डाँडो गएको होइन, सरकै चर्केछ सबै। वेट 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 वेट, सो गाइज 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 एकछिन वेट गरौँ है। सो गाइज सो गाइज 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 होइन, अनि हेलो एन्ड नमस्ते सबैजनालाई, आई होप सबै सन्चै हुनुहुन्छ होला, म पनि आरामै छु भनौँ। अनि धेरै भयो मेरो ब्लग नआएको होइन, त्यसको लागि सरी भन्न चाहन्छु सबैजनालाई। अनि आज म चाहिँ कहाँ जाँदै हो भन्दाखेरि चाहिँ त्यस्तो स्पेसल ब्लग छैन आजको होइन, जाँदा चाहिँ म पिन लिन जाँदैछु म चाहिँ, अब हेरौँ आएको छ कि नै, अनि त्यसपछि म यातायात जाने काम छ फेरि एकचोटि। सो यातायात पनि खुल्यो, आजबाट खुल्यो भन्ने सुनिरहेको थिएँ मैले, यातायात जानु छ। अनि तिज पनि लाउँछ कि जस्तो, अब दुई चार दिन फेरि मलाई फेरि तिज केटा मान्छेलाई तिज लाउँछ भनेर त नेगेटिभ कमेन्ट चाहिँ नगरिदिनु होला, किन ती किन तिज लाउँदैछ भन्दाखेरि चाहिँ मम्मी आउँदै हुनुहुन्छ गाउँबाट, सो मम्मीसँगको तिज मनाउनु पर्छ अन्त गाइस। सो अब म सिधै हुलाक जान्छु होइन, अनि हुलाकमा गएर बुझ्छु के कस्तो आएको छ कि नै मेरो, अनि त्यसपछि यातायात जानु छ गाइस। आजको भिडियो पुरा हेर्नु होला, अनि च्यानलमा नयाँ हुन्छ भने चाहिँ सपोर्ट गरिदिनु होला। अब सिधै हुलाक गएर भेटौँ है त, ढ्यान ट्यारन ट्यारन ढुन। अब चाहिँ आइसक्यो हामी यता, मेरो लेफ्ट साइडमा देख्न सक्नुहुन्छ सिधा पोखरी होइन, अनि यो भक्तपुरको हस्पिटल भयो, आहा हस्पिटल भयो चाहिँ। अब हामी ठ्याक्कै अलि अगाडि गयो भने चाहिँ नेपाल टेलिकम, सो यता मेरो फेरि लेफ्ट साइडमा नेपाल टेलिकम देख्न सक्नुहुन्छ हजुरहरूले होइन। अब नेपाल टेलिकमको ठ्याक्कै आडामा चाहिँ हुलाक छ, यही यो हुलाक भित्र जानु मिल्छ होला नि। कस्तो पार्किङ रहन्छ हेरिराख्नु पऱ्यो एकछिन भाइ। सर त्यतापट्टि बन्द छ, यो गुगलको यो हेडसेटको पिन लिनलाई हजुर, यो मेरो गाउँ चाहिँ पर्वत हो, अनि यहाँ चाहिँ भक्तपुर नयाँ ठिमी पर्वत हुवास नरेश रिजाल। अरू साथीहरूको आइसकेको छ क्या, मभन्दा ढिलो गरेको नि आइसक्यो रहेछ, अनि फेरि धेरै टाइम छैन नि त त्यसको, 4 महिना जति हुन्छ टाइम, अब त्यो टाइममा भएन भने फेरि झ्याउन् पछि मिल्दैन कि। हजुर सु कसको रोइ चाहिँ यहाँ आउनु है सबै, नरेश रिजाल भक्तपुर यी भेटा है। हजुर आइडी कार्ड दिनुपर्छ, आएको रहेछ मेरो, कस्तो लक्की रहेछु म।
हुन्छ हस् त दाजु है थ्याङ्क यू है त यो पनि राख्नु दाजु यहाँ धेरैको रहेछ कि र अब सो गाइज पिन चाहिँ आइसक्यो होइन फोन चाहिँ आएको थिएन मलाई त्यही पनि ठ्याक्कै भेटाएँ कि मैले चाहिँ होइन जेस् खुसी लाग्यो मलाई चाहिँ पिन आएर एकचोटि एकछिन फोटो खिचौँ है कस्तो खुसी लाउनु रहेछ कि पिन आउँदाखेरि त होइन सो फोटो खिच्यो अब यो प्याक गरेर यहाँभित्र के हुन्छ मैले के को प्रोसेस छ यसको नि भन्छु हजुरहरूलाई होइन सो गाइज खुसी लाग्यो कति धेरै पछि पिन आउने आफ्नै नामको पिन आयो नि त गुगलको गुगलले पठाएको लेटर आयो क्या पिन भन्दा नि कस्तो खुसीको सीमा नै छैन मलाई त्यहाँ होइन फोन आएको थिएन मलाई चाहिँ हाँट होइन सो के भयो भन्दा चाहिँ फोन चाहिँ आएको थिएन मलाई म चाहिँ फोन आउला भनेर कुरेर बसिरहेको थिएँ अनि फोन आएन नि त फोन नआएन एकचोटि गरेर म बुझ्छु भनेर बुझ्न आएको गाइज यदि तपाईँहरूको नि फोन आएको छैन भने त एकचोटि बुझ्न आउँदा नि हुन्छ सबैजना होइन फोन नआउन नि सक्छ होइन मेरो कति महिना भयो भन्दाखेरि चाहिँ 2-2.5 महिना जति भयो 2 महिना जति अलिक पोको छैन मेरो चाहिँ जेस छिटै आयो होइन लकडाउन ठ्याक्कै भेगिएको थियो क्या मेरो चाहिँ सो मेरो $10 चाहिँ अलिक पहिले कटेको थियो अनि पिन आउन टाइम लाग्छ फेरि 2 महिना जति टाइम लाग्छ होइन अनि सो पिन फेरि हल्का ख्याल गर्नुपर्छ क्या पिनको डेट फेरि 4 महिनाको मात्रै हुन्छ 4 महिनाभित्र यो एप्लाई गरेर पिन लर उसमा युट्युबमा हालेन भने चाहिँ त्यो मोनिटाइजेसनै अफ हुन्छ होइन म्याम एउटा कुरा सोध्नु थियो मलाई मैले फर्म भरेको थिएँ कारको होइन अनि 18 गते थियो क्या बैशाखको अनि ठ्याक्कै 16 गते बन्द भयो अनि त्यो फर्म फेरि हराएको मसँग छैन कि के गर्ने होला केही गर्नु मिल्दैन लास्टै तनाव भयो कि 16 गते ठ्याक्कै बन्द भयो 18 गते थियो अनि त्यसपछि त भेटाउँदै भेटाएन कि फाइल नै केही गरेर भेट्ने यताउता गर्नु मिल्दैन उस फर्म भर्न एडको लागि हो कारको छ बाइकको छ कारको लागि मात्रै हो कि एड गर्ने हो त्यो मेसेज चाहिँ छ होला खै अनि त्यो 18 गते थियो कि 18 गते थियो अनि अहिले चाहिँ नयाँ खुल्यो नि त फेरि अबको लागि छो कस्तो झ्याउ भयो मलाई त होइन के झ्याउ भयो भन्दाखेरि त लास्टै झ्याउ भयो मैले फर्म नै कहाँ भयो भयो क्या त्यो ल्यापटप लास्टै ह्याङ भएर डिलिट गरिदिएको थिएँ फाइलहरू नचाहिने फाइलहरू डिलिट गरिदिएको थिएँ अनि त्यो नचाहिने फाइलहरूमा फर्म पनि डिलिट भयो क्या तनाव छ कारको लाइसेन्स निकाल्न भनेको नि खै कार चढिन जस्तो भयो यो जुनीमा सो गाइज म चाहिँ त्यहाँ एकचोटि राइडर चोइस नेपालमा जानु छ होइन त्यहाँ एकछिन काम छ मेरो के काम छ भनेर चाहिँ अहिले भन्न नहुने काम छ होइन सो काम ओके भयो भने बल्ल भन्छु मैले काम ओके भएन भने त के भन्ने भन्ने टाइपको भयो नि त सो पहिला जाम एकछिन गफ गरौँ दाजुहरूसँग ए फ्यु मोमेन्ट्स लेटर के भएको धनै ठोकेन नि यार सोल्टीहरूको लाइसेन्स छैन कि जस्तो लागिसक्यो एउटा खुसीको खबर छ सबैजनालाई अब यो सोल्टी यार मैले हेरिरहेको थिएँ यु आर इन माई ब्लग भन्छु भनेको बिर्सिएछु क्या अनि हाम्रो सो हाम्रो मेरो युट्युब फ्यामिलीको लागि र टिकटकको लागि चाहिँ एउटा बब्बाल खुसीको खबर छ गाइज होइन
अनि खुसीको खबर के छ भन्दाखेरि चाहिँ मैले र हाम्रो राइडर चोइस नेपाल को दाजुसँग मिलेर हैन एउटा बब्बाल गिव अवे हुँदैछ एउटा मात्र हैन धेरै कुराको गिव अवे हुँदैछ गाइस सो त्यसको लागि वेट गर्नु होला केही दिन हैन मैले त्यसमा के कस्तो छ रुलहरु अनि कसरी जोइन गर्न सकिन्छ त्यो सबै डिटेल दिन्छु हैन त्यसको लागि वेट गर्नु होला 2-3 दिन जति वेट गर्नु होला हैन म नेक्स्ट ब्लगमा चाहिँ त्यसको सबै खुलाउने छु हैन अझै प्लान भइराको छ अनि च्यानलमा नयाँ हुन्छ भने सपोर्ट गर्दिनु होला अनि आजको भिडियो के कस्तो लाग्यो यसो कमेन्ट गर्नु होला कीप लभिङ भन्न चाहन्छु सबै जनालाई अनि स्टे सेफ है त बाइ बाइ